Suba Digital. Enjoy with us. नमस्कार दर्शक प्रिन्ट, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। नेपाली चलचित्रको बजारमा सिक्वेलको निर्माणमा निर्माता निर्देशकको रुचि बढ्दै, वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठको आग्रह, साबुन पानी, सेनिटाइजर र सामाजिक दूरीका साथै मास्क लगाऊ। चलचित्र कृष्ण लीलामा दीपिकाको स्थानमा श्रद्धा उप्रेतीले मारिन इन्ट्री। केही प्रतिशत कम पारिश्रमिक लिएर काम गर्न तयार अभिनेता पुष्प खड्का। प्रश्न हाम्रो उत्तर तपाईँको, एक प्रश्नको उत्तर दिनुहोस्, हजार रुपियाँ नगद पुरस्कार जित्नुहोस्। गत हप्ता सोधेको प्रश्न दसैँ आयो गीत चलचित्र मुगलानको थियो, जसमा हामीलाई प्राप्त भएको सही उत्तर मध्येबाट एकजना छनौट गरेका छौँ। विजेताको मोबाइल नम्बर रहेको छ 9844-2754-64। विजेता सहभागीले नगद हजार प्राप्त गर्नुभएको छ, बधाई छ तपाईँलाई। पुरस्कारको लागि सम्पर्क नम्बर 01571386 कार्यालय समयमा एक हप्ताभित्र सम्पर्क गर्नुहोला। नेपाली चलचित्रको बजारमा अन्य चलचित्रले भन्दा सिरिजले सफलता पाइरहेको समयमा अब यही लहरमा चलचित्र कसले चोर्यो मेरो मन दुई बन्ने भएको छ। केही वर्ष यताबाट नेपाली चलचित्रको बजारमा सफल चलचित्रको सिक्वेल निर्माणतर्फ नेपाली चलचित्रका निर्माता निर्देशकहरूको आकर्षण बढ्दो रहेको छ। यसै सिलसिलामा चलचित्र ए मेरो हजुर, छक्का पन्जा, नाइ नबन्नु ल, म यस्तो गीत गाउँछु, प्रेम गीत, चप्पली हाइट लगायतका चलचित्रहरूको सिक्वेल बनिसकेको छ, जुन चलचित्रहरूले बक्स अफिसमा अन्य चलचित्रको तुलनामा सफलता पनि पाइरहेका छन्। यसै क्रममा नेपाली चलचित्रको बजारमा बाघ निर्माताको रूपमा परिचित निर्माता छवि ओझाको निर्माण र निर्देशक सबै श्रेष्ठको निर्देशनमा निर्मित सुपरहिट चलचित्र कसले चोर्यो मेरो मनको सिक्वेल निर्माण हुने भएको हो। लामो समयसम्म नेपाली चलचित्रको बजारमा नम्बर एक नायिकाको रूपमा आफूलाई स्थापित गराउन सफल नायिका रेखा थापा र नेपाली चलचित्रका चक्लेटी नायक आर्यन सिग्देलको मुख्य भूमिका रहेको चलचित्र कसले चोर्यो मेरो मनको सिक्वेललाई उनै निर्माता छवि राज ओझाले निर्माण गर्न लागेका हुन्। एक दशक अघि प्रदर्शनमा आई दर्शकहरूको मन चित्तै व्यावसायिक सफलता बटुल्न सफल भएको उक्त चलचित्रको सिक्वेललाई सोही चलचित्रका निर्देशक सबिर श्रेष्ठले निर्देशन गर्न लागेका छन्। समाचार स्रोतका अनुसार नेपाली चलचित्रको बजारमा नायिका रेखा थापा र नायक आर्यन सिग्देलको राम्रै चर्चा र दबदबा रहेको समयमा निर्माण भएको उक्त चलचित्रको सिक्वेलका लागि निर्माण टिमले कोरोना महामारी अगावै कलाकार छोड बाहेक अन्य काम सकिसकेको बताइएको छ। साथै कोरोनाको त्रासपछि भएको लकडाउनको कारण चलचित्रको बाँकी सबै काम रोकिन पुगेकोमा अब चलचित्रको निर्माण टिमले बाँकी कामलाई पुनः सुरु गरिसकेको पनि बताइएको छ। साथै स्रोतका अनुसार नायिका रेखा र नायक आर्यनको जोडीलाई निकै रुचाइएको यस चलचित्रको सिक्वेल निर्माण हुने खबर पाइदिएसँगै चलचित्रमा नायिका रेखा थापा र आर्यन सिग्देल दोहोरिन्छन् वा दोहोरिँदैनन् भन्ने चासो धेरैमा रहेको छ। चलचित्रमा उनीहरू दोहोरिने सम्भावना कति छ भन्ने विषयमा चलचित्रका निर्देशक सबिरले स्क्रिप्ट फाइनल नभएसम्म यो भन्न गाह्रो भएको स्रोतलाई बताएका छन्। निर्देशक सबिरले कथाले उहाँहरूलाई माग्छ कि माग्दैन त्यो महत्वपूर्ण कुरा भएको बताउँदै आर्यन र रेखा दोहोरिने र नदोहोरिने सम्भावना 50-50% रहेको बताएका छन्। नेपाली मनोरञ्जन क्षेत्रका चर्चित हास्य जोडी कलाकार हुन् वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य। मित्रताको एक उदाहरण जोडीको रूपमा रहेका मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले कलाकारिताको लामो यात्रा एकसाथ तय गरिसकेका छन्। चार दशकदेखि एक अर्काका पर्याय बनेका महाजोडीले एकसाथ हास्य सिरियलहरूका साथै कयौं नेपाली चलचित्रहरूमा पनि आफ्नो अभिनय कला प्रस्तुत गरिसकेका छन्। सार्वजनिक कार्यक्रमहरूमा पनि उनीहरू एकसाथ देखिँदै आउने गरेका छन्। यसै क्रममा गत असोज महिनामा महाजोडीका हरिवंश आचार्यलाई कोरोना पुष्टि भएपछि मदन कृष्ण श्रेष्ठ उच्च जोखिममा रहेका थिए। त्यस्तै हरिवंशलाई कोरोना पोजिटिभ देखिएपछि हरिवंशलाई आफ्नो भन्दा पनि मदन कृष्ण श्रेष्ठको चिन्ता रहेको थियो, किनकि दुई दिन अघि मात्र उनीहरूले एकसाथ सुटिङ र एउटै गाडीमा यात्रा गरेका थिए। तर हरिवंश आचार्यको दम्पतिलाई कोरोना संक्रमण पुष्टि भए पनि मदन कृष्णलाई भने कोरोनाको संक्रमण देखिएको थिएन। यसै क्रममा महाजोडी
जोडीका म मदन कृष्ण श्रेष्ठले गत मंगलबार सामाजिक सञ्जाल फेसबुकमा एक लामो स्टाटस लेखेका छन्। कलाकार श्रेष्ठले हरिवंश आचार्यको एक तस्विर पोस्ट गर्दै लेखेका छन्, हरिवंशलाई कोरोना पोजिटिभ भइसकेको रहेछ। यो कुरा हरिवंश आफैलाई पनि थाहा थिएन। ऊ आफैलाई थाहा नभएको कुरा मलाई थाहा हुने त कुरै भएन। हामी दुवैजनाले यस विषयमा कुरै नगरेपछि बिचरा हाम्रो छेउछाउमा उभिएका बसेकालाई जनसङ्ख्यासम्म पनि नहुनु स्वाभाविकै थियो। हामी त दुई दिनसम्म मजाले सुटिङमा व्यस्त भएर एउटै गाडी धेरै बेरसम्म चढेर हिँडिरहेका थियौँ। भोलिपल्ट हरिले फोन गरेर, दाई मलाई त कोरोना पोजिटिभ देखियो भन्दा लौ मार्यो। एकछिन त म पनि झसङ्ग भए, किनभने हरिवंश कोरोनाको लागि हड्डी बराबर हुन सक्ला, तर म त कोरोनाको लागि एकदम मिठो कवाब बराबर हुन सक्छ। तर मेरो स्वास्थ्यमा कोरोनाको कुनै लक्षण देखा परेको थिएन। तैपनि सतर्कताका साथ घरैमा आइसोलेसनमा बसिरहे। एक हप्तापछि टेस्ट गराउँदा एउटै गाडी चढेका म समेत चारैजनाको रिपोर्ट नेगेटिभ आयो। कामका बेला हामीले बेला बेलामा सेनिटाइजर दलेका थियौँ, सोसियल डिस्टेन्समा होस पुर्याएकै थियौँ। तर एउटै गाडी चढ्दा भने डिस्टेन्स खासै मेन्टेन हुन सकिरहेको थिएन। तर पनि सबैको रिपोर्ट कसरी नेगेटिभ भयो होला भनेर सोच्दा गाडीमा चढेका हामी सबैले मास्क एक सेकेन्ड पनि उतारेका थिएनौ। त्यसपछि लाग्यो मास्कले धेरै हदसम्म कोरोनाबाट बचाउन मद्दत पुर्याउँदो रहेछ जस्तो लाग्यो। त्यसैले साबुन पानी, सेनिटाइजर र सामाजिक दूरीका साथै मास्क लगाउन विशेष ध्यान दिनुहोला भन्दै उनले लेखेका छन्। अभिनेता रमेश उप्रेतीले अमेरिकाको लामो बसाईलाई पूर्ण विराम लगाउँदै नेपाली चलचित्रमा कमब्याक गरी निर्माण गरेको चलचित्र हो चलचित्र ऐश्वर्य। हुन त अभिनेता रमेश उप्रेतीले अमेरिकाबाट फर्किएपछि यसभन्दा अगाडि चलचित्र ब्रासलेटमा अभिनय गरेका थिए, तर उक्त चलचित्रले व्यावसायिक सफलता भने बटुल्न असफल भएको थियो। चलचित्र ब्रासलेटको असफलतापछि अभिनेता रमेश उप्रेतीले आफै निर्माता बनेर निर्माण गरेको चलचित्र ऐश्वर्यले भने नेपाली दर्शकहरूको मन जित्दै व्यावसायिक सफलता बटुल्न सफल भएको थियो। निर्देशक दिवाकर भट्टराई निर्देशित यसै चलचित्रबाट नायिकाको रूपमा दीपिका पटसाईले नेपाली रजत पटमा डेब्यू गरेकी थिइन्। त्यस समय चलचित्रको साथसाथै चलचित्रमा समावेश गीत संगीतले पनि चर्चा बटुल्न सफल भएको थियो। यसै क्रममा चलचित्र ऐश्वर्यको प्रदर्शन पश्चात चर्चामा रहेकी नायिका दीपिकाले त्यसपछि चलचित्र छक्का पञ्जा तिनमा पनि अभिनय गरिसकेकी छिन्। एकपछि अर्को गर्दै सफल चलचित्रहरू दर्शकहरूलाई दिँदै आएकी उनै नायिका दीपिका पछिल्लो समय चलचित्र कृष्ण लीलाको लागि तयारी गर्दै थिइन्। निर्देशक एभरेस्ट सूर्य बोहराको निर्देशनमा निर्माण हुन लागेको चलचित्र हेलो जिन्दगीमा अनुबन्ध भई चलचित्रको छायाङ्कनको पर्खाइमा रहेकी र नायिका दीपिकाका पति निर्देशक दिवाकर भट्टराईले बनाउन लागेको एक लभ स्टोरी चलचित्रमा अभिनेता आर्यनका साथ देखिने चर्चा चलिरहँदा निर्देशक दीपक ओलीको निर्देशनमा कमेडी विषयवस्तुमा निर्माण हुन लागेको चलचित्र कृष्ण लीलामा उनी अनुबन्धित भएकी थिइन्, जुन चलचित्रको छायाङ्कनका लागि उनी तयारी पनि गर्दै थिइन्। तर अन्तिम समयमा आएर स्वास्थ्यमा समस्या आएको भन्दै नायिका दीपिकाले उक्त चलचित्रबाट हात झिकेकी बताइएको छ। स्रोतलाई चलचित्रका निर्माता रत्न श्रेष्ठले जानकारी दिए अनुसार दीपिका केही समय यता थाइराइड र माइग्रेसनको समस्याले पीडित रहेको र चलचित्र कृष्ण लीलामा अभिनय गर्न असमर्थ भएको उनका पति दिवाकर भट्टराईले जानकारी दिएको कारण चलचित्रमा दीपिकाको ठाउँमा श्रद्धा छेत्रीलाई भित्राएको बताएका छन्। सञ्चारकर्मी तथा निर्देशक लक्ष्मण सुवेदीको कथा पटकथा तथा संवाद रहेको र कार्तिकबाट छायाङ्कनमा जाने तयारी भइरहेको चलचित्रमा नायक पुष्प खड्का, बुद्धि तामाङ, रविन्द्र झा लगायत कलाकारहरूको पनि अभिनय रहनेछ। रोहित पटेल प्रस्तुतकर्ता रहेको चलचित्रका निर्मातामा रत्न श्रेष्ठ रहेका छन् भने चलचित्रमा शिव ढकालको छायाङ्कन र संगीतकार अर्जुन पोखरेलको संगीत रहनेछ। नायिका दीपिकाले उक्त चलचित्रबाट हात टिकेसँगै अब चलचित्र कृष्ण लीलामा मुम्बईमा मोडलिङ गरिरहेकी सरदार छेत्री र अभिनेता पुष्प खड्काको जोडीलाई देख्न पाइनेछ। विभिन्न म्युजिक भिडियोमा अभिनय गर्दै चलचित्र अझै पनिबाट सहायक अभिनेताको रूपमा नेपाली रजतपटमा डेब्यू गरेका अभिनेता हुन् पुष्प खड्का। चलचित्र अझै पनि पश्चात चलचित्र दर्पण छाया दुईबाट अभिनेताको रूपमा नेपाली रजतपटमा उदाएका अभिनेता पुष्प पछिल्लो समय चलचित्र र म्युजिक भिडियोमा उत्तिकै सक्रिय रहँदै आएका छन्। निर्देशक तुलसी घिमिरेको निर्देशनमा निर्मित चलचित्र दर्पण छाया दुईमा अभिनय गरे पनि चलचित्र मङ्गलम र मारुनीबाट चर्चामा आएका उनै अभिनेता
पुष्पले कोरोनाले थिल्थिलो बनाएको नेपाली चलचित्रको क्षेत्रलाई पुरानो अवस्थामा फर्काउन आफू पारिश्रमिक घटाएर काम गर्न तयार रहेको बताएका छन्। विगत 8 महिनादेखि शून्यको अवस्थामा रहेको नेपाली चलचित्र क्षेत्र बिस्तारै चलमलाउन थालेसँगै चलचित्र कृष्ण लीला र निर्देशक मुकुन्द भट्टको एक नयाँ चलचित्रमा अनुबन्ध भइसकेका अभिनेता पुष्पले नेपाली चलचित्र क्षेत्रलाई उठाउन चलचित्र निर्माणको गति बढाउनु पर्ने र त्यसका लागि कलाकारदेखि प्राविधिकसम्मले पारिश्रमिक खटाएर काम गर्नुपर्ने आवाज उठिरहेको समयमा अभिनेता पुष्प खड्का यो कुरामा सकारात्मक देखिएका हुन्। यसै क्रममा चलचित्र कृष्ण लीलाको तयारी गरिरहेका पुष्पले आफूले लकडाउन पछि 30-40% कम पारिश्रमिक बुझेर म्युजिक भिडियो गरिरहेको र चलचित्र कृष्ण लीलामा केही प्रतिशत पारिश्रमिक लिएर बाँकी सेयरमा काम गर्न लागेको पनि जानकारी दिएका छन्। चलचित्र कृष्ण लीला पछि अभिनेता खड्काले मुकुन्द भट्टको एक्सन चलचित्रमा काम गर्दैछन्, जुन चलचित्रका लागि उनले 6 महिनाको एक्सन तालिम लिने तयारी पनि गरिरहेका छन्। बीएमएसडी टेलिभिजनमा प्रश्न हाम्रो उत्तर तपाईँको, एक प्रश्नको उत्तर दिनुहोस् र नगद रु 1000 पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ता नेपाली चलचित्र सम्बन्धी एक प्रश्न सोधिनेछ। प्रश्नको साथमा 4 वैकल्पिक उत्तर हुनेछन्, जसमध्ये सही उत्तर लेखी 35005 एसएमएस गर्नुपर्नेछ। सही उत्तर पठाउनेहरू मध्येबाट पारदर्शी किसिमले एकजनालाई नगद रु 1000 प्रदान गरिनेछ। यो साताको प्रश्न छ, निर्देशक निश्चल बस्नेतले निर्देशन गरेको पहिलो चलचित्र कुन हो? ए कबड्डी, बी लुट, सी घामट सेरे, डी टलकजङ भर्सेस टुल्के। सही उत्तरको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई बिएम विन टाइप गरी एउटा स्पेस दि ए बी सी अथवा डी टाइप गरी 35005 एसएमएस पठाउनुहोला। विजेताको घोषणा प्रत्येक साताको शनिबार बेलुका 8 बजे बिएमएसडी टेलिभिजनमा प्रसारण हुनेछ। साथै विजयी सहभागीलाई डिजिटल प्रविधिको माध्यमबाट भुक्तानी गरिनेछ। बिएमएसडी टेलिभिजन, नेपाली सिनेमा हरेकको मनमा।